नमस्कार साथीहरु, आज हामी यस भिडियोमा पारिस्थितिक प्रणाली यानि कि इकोसिस्टम भनेको के हो, यसका प्रकारहरु, यसले पार्ने फाइदाहरु, यसलाई असर पार्ने कारक तत्त्वहरु र यसलाई संरक्षण र सुरक्षणका लागि भएका व्यवस्थाहरु आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। कुनै निश्चित भौगोलिक वातावरणभित्र रहेका जैविक र अजैविक तत्त्वहरू बीचको प्रणालीगत अन्तरसम्बन्ध नै पारिस्थितिक प्रणाली हो। यसले कुनै खास क्षेत्रभित्रका जैविक, सजीव तथा निर्जीव तत्त्वहरूको अन्तरसम्बन्ध र प्रणालीगत निरन्तरतालाई बुझाउँछ। एन इकोसिस्टम इज अ कम्युनिटी अफ लिभिङ अर्ग्यानिजम्स इन कन्जक्सन विथ द नॉन लिविंग कंपोनेंट्स ऑफ दियर इन्वायरमेंट, थिंग्स लाइक एयर, वाटर एंड मिनरल सोइल इंटरैक्टिंग एज अ सिस्टम। इकोसिस्टम शब्द को प्रथम प्रयोगता बेलायती पर्यावरणविद एजी टैंक्सली हुन। उनका अनुसार वातावरण का संपूर्ण सजीव र निर्जीव तत्वहरूको एककरणबाट बन्ने प्रणालीलाई पारिस्थितिक प्रणाली भनिन्छ। पारिस्थितिक प्रणालीले जैविक र अजैविक वातावरण समेट्छ, जसमा जीवनका लागि एक तत्त्वले अर्को तत्त्वलाई प्रभाव पार्ने गर्दछ। पारिस्थितिक प्रणालीका तत्त्वहरू जैविक अजैविक। पृथ्वीमा पाइने सबै जीवित तत्त्वहरू यसमा पर्दछन्। मानिस, जनावर, कीट पतङ्ग, विभिन्न जीवाणु र कीटाणुहरू यसका उदाहरण हुन्। अजैविक नन बायोटिक। पृथ्वीमा पाइने सबै निर्जीव तत्त्वहरू यसमा पर्छन्। सूर्य, हावा, पानी, माटो, चट्टान आदि यसका उदाहरण हुन्। पारिस्थितिक प्रणालीका प्रकारहरू। पारिस्थितिक प्रणालीलाई बनौट, प्रजाति र वासस्थानका आधारमा वर्गीकरण गर्न सकिन्छ। बनौटका आधारमा प्राकृतिक पारिस्थितिक प्रणाली प्रकृतिबाट स्वतः निर्मित र सिर्जित पारिस्थितिक प्रणाली हो, जस्तै नदीनाला, तालतलैया आदि। कृत्रिम पारिस्थितिक प्रणाली मानिसबाट निर्मित तथा सिर्जित पारिस्थितिक प्रणाली हो, जस्तै इन्द्र सरोवर। प्रजातीय आधारमा एक प्रजातीय पारिस्थितिक प्रणाली कुनै एक जातिको आधिक्यता रहेको पारिस्थितिक प्रणाली हो, जस्तै धानबाली, उखुबाली आदि। बहुप्रजातीय पारिस्थितिक प्रणाली एकभन्दा बढी प्रजातिको सम्मिश्रणबाट सिर्जित पारिस्थितिक प्रणाली हो, जस्तै वन जङ्गल। वासस्थानका आधारमा जलीय पारिस्थितिक प्रणाली पानीमा हुने जैविक र अजैविक तत्त्वहरूको अन्तर्क्रिया र अन्तरसम्बन्धबाट निर्मित पारिस्थितिक प्रणाली नै जलीय पारिस्थितिक प्रणाली हो। यसलाई स्वच्छ पानीको पारिस्थितिक पद्धति फ्रेस वाटर इकोसिस्टम र नुनिलो पानीको पारिस्थितिक प्रणाली मराइन इकोसिस्टम गरी दुई भागमा बाँडिएको छ। स्वच्छ पानीको पारिस्थितिक प्रणालीमा कुवा, इनार, धारा, नदी, खोला, मूल आदि पानी पर्दछन् भने समुद्रका पानी जहाँ नुनको मात्रा उच्च हुने गर्छ यसलाई नुनिलो पानीको पारिस्थितिक पद्धति भनिन्छ। थलीय पारिस्थितिक प्रणाली भूमिका हुने जैविक र अजैविक तत्त्वहरूको अन्तरसम्बन्धमा आधारित पारिस्थितिक प्रणाली नै थलीय पारिस्थितिक प्रणाली हो, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। वन पारिस्थितिक प्रणाली फरेस्ट इकोसिस्टम। घाँसे मैदान पारिस्थितिक प्रणाली ग्रासल्यान्ड इकोसिस्टम। मरुभूमिको पारिस्थितिक प्रणाली डेजर्ट इकोसिस्टम। सिमसार पारिस्थितिक प्रणाली वेटल्यान्ड इकोसिस्टम। पर्वतीय पारिस्थितिक प्रणाली माउन्टेन इकोसिस्टम आदि रहेका छन्। पारिस्थितिक प्रणालीको महत्त्व र फाइदा। कुनै पनि क्षेत्रको पहिचान र चिनारी स्थापित गर्न जैविक र अजैविक तत्त्वहरूको सन्तुलन र नियमित सम्बन्ध कायम गर्न, जैविक विविधता र सम्पदालाई संरक्षण गर्न, वातावरणीय सन्तुलन कायम गर्न, पृथ्वीलाई सबै प्राणी स्थलको वासस्थान कायम गर्न, प्रकृति र सृष्टि सञ्चालनलाई निरन्तरता प्रदान गर्न रहेका छन्। पारिस्थितिक प्रणालीलाई असर पार्ने कारणहरू अत्याधिक जनसङ्ख्या वृद्धि, प्राकृतिक संसाधनको अत्याधिक दोहन, वातावरण प्रदूषण, जलवायु प्रदूषण, वन जङ्गल फडानी, औद्योगिक ग्यासको उत्सर्जन, रासायनिक र आणविक हतियारको प्रयोग, डढेलो तथा आगो, बाढी पहिरो, भूक्षय र ज्वालामुखी जस्ता विपदहरू रहेका छन्। पारिस्थितिक प्रणालीलाई असर पार्ने कारणहरूलाई न्यूनीकरण गर्ने उपायहरूमा जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्दै उचित व्यवस्थापन गर्ने,
प्राकृतिक संसाधनको अत्याधिक दोहनलाई निरुत्साहन गर्ने दण्ड प्रणाली लागू गर्ने वातावरण प्रदूषण कम गर्न वातावरणीय सचेतना र शिक्षाको विकास गर्ने जलवायु परिवर्तन अनुकूलित विकास र प्रकृति संरक्षणका गतिविधिहरू सञ्चालन गर्ने वनजङ्गल फडानीलाई रोक्ने र स्वच्छ र हराभरा वातावरणको निर्माण गर्ने औद्योगिक ग्यासको उत्सर्जनमा कटौती गर्ने प्रविधिहरूको विकास गर्ने रासायनिक र आणविक हतियारको प्रयोगलाई रोक्ने डडेलो तथा आगो नियन्त्रण गर्दै वनविनाशको जगेर्ना गर्ने बाढी पहिरो भूक्षय र ज्वालामुखी जस्ता विपदबाट जोगिन पूर्व तयारीहरूको व्यवस्थाहरू मिलाउने आदि रहेका छन्। नेपालमा पारिस्थितिक प्रणाली संरक्षण र संरक्षणका लागि भएका व्यवस्थाहरूमा संवैधानिक व्यवस्था प्रस्तावनामै दिगो विकास प्रतिको प्रतिबद्धता धारा 30 स्वच्छ वातावरणको हक र धारा 46 संवैधानिक हक मार्फत संरक्षण धारा 51 विकास सम्बन्धी नीति प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति पर्यटन सम्बन्धी नीतिका प्रतिबद्धताहरू कानुनी व्यवस्था वातावरण संरक्षण ऐन 2053 र नियमावली 2054 वन ऐन 2049 र नियमावली 2051 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030 प्रकृति संरक्षण कोष ऐन 2039 र नियमावली 2042 भू तथा जलाधार संरक्षण ऐन 2039 र नियमावली 2042 जलस्रोत ऐन 2049 लगायत अन्य कानुनी व्यवस्थाहरू नीतिगत व्यवस्था कृषि जैविक विविधता नीति 2063 जलवायु परिवर्तन नीति 2067 राष्ट्रिय सिमसार नीति 2069 वन नीति 2071 नेपाल वन क्षेत्र रणनीति 2072 दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीतिक प्रारूप 2072 आवधिक योजना मार्फत लिइएको नीतिगत प्रावधानहरू संस्थागत व्यवस्था वन मन्त्रालय विज्ञान प्रविधि मन्त्रालय राष्ट्रिय प्रकृति संरक्षण कोष वातावरण मन्त्रालय गैर सरकारी क्षेत्र नागरिक समाज र सामुदायिक सङ्घ संस्थाहरू कार्यगत व्यवस्था वन संरक्षण कार्यक्रम वृक्षारोपण कार्यक्रम डडेलो रोकथाम कार्यक्रम भू संरक्षण कार्यक्रम सवारी प्रदूषण मापदण्डहरू र जलवायु परिवर्तनसँग सम्बन्ध रणनीतिक कार्यहरू रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।